नमस्कार साथीहरु, आज पनि म यहाँहरुमा नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भइरहेको छु। आज साताको अन्तिम दिन विकली एनालाइसिस पनि राख्ने छु भने विभिन्न सब इन्डेक्स को एनालाइसिस पनि राख्ने छु। आगामी हप्तामा कुन जुन सेक्टरको शेयरहरु चाहिँ अगाडि जान सक्छ, कुन सेक्टरको कम्पनीहरुमा चाहिँ अलिकति ट्रेन्ड छ भनेर चाहिँ एनालाइसिस गर्न गइरहेका छौं। यसलाई ब्रिफमा मैले छोटकरीमा चाहिँ सबैलाई चाहिँ छुने प्रयास गर्ने छु र अब डाइरेक्ट म चाहिँ स्क्रिनमा तपाईहरुलाई डाइरेक्ट गर्न चाहे। र साथीहरु, आजको दिनमा हेर्नुहुन्छ भने 8 अंकको गिरावट आएको छ, जुन 0.4% को गिरावट हो र यो गिरावट भन्दा पनि यसलाई चाहिँ नर्मल करेक्सनको रूपमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ एनालाइसिसमा धेरै चाहिँ डिफरेन्स छैन एज कम्पेयर टु यस्टरडे एनालाइसिस, किनभने हिजोको एनालाइसिसमा हामीले चाहिँ सेम विश्लेषण गरेका थियौं, सपोर्ट रेसिस्टेन्ट वे नै हो। आजको दिनमा हेर्नुहुन्छ भने मैले तपाईहरुलाई हिजो डाइरेक्ट गरेको चाहिँ रेसिस्टेन्ट यो 2050 को एरियामा अलिकति रेसिस्टेन्स छ, यो नर्मल रेसिस्टेन्स हो, यसलाई तोडेर जान पनि सक्थ्यो आजको दिनमा। तर पनि हिजो जुन यो एक हप्ताको विदिन 1 वीक यो 20-30% सम्म पनि प्रफिट भएको छ। जुन ट्रेडेबल स्टक्सहरु छन्, हाइब्रिड स्टकहरुमा चाहिँ एक हप्ता भित्रमा धेरै प्रफिट भएको हुनाले अलिकति प्रफिट गर्ने बानी हुन्छ, ट्रेडरहरुले गर्ने नै त्यही नै हो। र चाहिँ आजको सपोर्ट हेर्नुहुन्छ भने यो सपोर्ट पहिलाको चाहिँ जुन यो क्यान्डलहरुको सपोर्ट थियो, यो सपोर्टमा चाहिँ आजको सपोर्ट यही नै छ र भोलिको दिनहरुमा यही नै सपोर्ट हुने गर्दछ। र अबको यसपछिको सपोर्ट हेर्नुहुन्छ भने यो सर्ट टर्मको ट्रेन्ड लाइन, यो तलबाट अप ट्रेन्ड लाइन छ, यो अप ट्रेन्ड लाइन सर्ट टर्मको लागि मात्रै हो मित्रहरु। एउटा चाहिँ अलिकति लङ ट्रेन्ड लाइन, अलिकति मेजर ट्रेन्ड लाइन खिच्नको लागि यो इन्टरमिडिएट ट्रेन्ड लाइन चाहिँ कटेर जानुपर्ने हुन्छ। त्यसपश्चात मात्रै हामीले चाहिँ तलबाट अलिकति लङ ट्रेन्ड लाइन चाहिँ खिच्न सक्छौं। अहिलेको लागि यो सर्ट ट्रेन्ड लाइन चाहिँ तोडेर माथितिर गएको हुनाले अलिकति सर्ट टर्ममा बुलिश भएको हुनाले अप ट्रेन्ड लाइन खिचिएको हो। यहाँहरुलाई चाहिँ हिजो पनि मैले विश्लेषण गरेको छु। अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि जुन चाहिँ अब मार्केटमा अहिले चाहिँ एकदमै बुलिश, सर्ट टर्ममा चाहिँ बुलिश देखेको छ। आई एम अल्सो बुलिश है, म पनि एकदम बुलिश छु, किनभने मार्केटमा चाहिँ जस्तो पहिलाको ट्रेन्ड थियो, यो ट्रेन्डलाई काटेर गइसके पछाडी जुन यो दुईटा बुलिश क्यान्डल बन्यो, यो बुलिश क्यान्डललाई चाहिँ एकदमै रेस्पेक्ट गरेको छ। जुन यो एरियामा हेर्न सक्नुहुन्छ, जुन हाम्रो यो 4% यो लगभग सेन्चुरी हानेको थियो, यसमा चाहिँ यो त्यस पछाडी बनेको दुईटा क्यान्डलले 0.3 र 0.6 देखि फर्किने चाहिँ हामीले आकलन गर्दा यो चाहिँ स्ट्रङली रेस्पेक्ट गरेर माथि फर्किएको थियो र दुईटा बुलिश क्यान्डल बन्यो। आजको दिनमा पनि अब यो करेक्सन आए पनि त्यसरी चाहिँ फेरि डाउन ट्रेन्डमा नजाने, करेक्सन आए पनि यही ट्रेन्ड लाइनको सपोर्टसम्म आउन सक्ने भनेर चाहिँ हामीले आकलन गर्न सकिन्छ। यसलाई हामीले चाहिँ मेनली हेर्नुपर्ने हुन्छ। अब हामीले भनिहाल्यौं यो मेजर ट्रेन्ड लाइन हो, यसलाई काटेर गएपछि बुलिश हुन्छ। इन्टरमिडिएट ट्रेन्ड लाइन यो काटेर गएपछि हामीले चाहिँ फ्रीली ट्रेड लिन सक्छौं भने अब हामीले अरु इन्डिकेटरहरु थ्रु जाउँ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड काटेर गइसकेपछि अप्पर ब्यान्डलाई एकचोटी छुन्छ। अब धेरै चाहिँ डराउनु पर्ने छैन, जति घट्यो त्यति नै हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। हामीले लिने नि त्यसरी हो। पहिला मैले यो चाहिँ डाउन ट्रेन्ड हुँदाखेरि सर्ट टर्मको लागि चाहिँ टाइम बनेको छैन, ट्रेड नलिनुस् भनेको थिएँ। अहिले म लिनु भन्छु किनभने अलिकति बुलिश छ। अब फेरि घटिरहेको छ, किन लिने भन्नुहुन्छ भने त्यो चाहिँ सपोर्ट एरिया हेरेर गर्ने हो। यसरी हिजो पनि मैले भने माथि आजको दिनमा किन्नु भएको थियो, यसले माथि फियर अफ मिसिङ आउट भन्छ। फर्स्ट आवरमा चाहिँ माथि गएर किन्ने हैन, सपोर्टको एरिया हेर्नुस् भनेर चाहिँ भनिएको थियो। बुलिङ्गर ब्यान्डबाट पनि हामी पोजिटिभ छौं भने क्लाउडबाट हेर्ने हो भने क्लाउडबाट पनि अब यो बेसलाइनहरु काटेर गइरहेको छ। बिस्तारै चाहिँ यो अलिकति ल्यागिङ हुन्छ, अलिकति ढिलो चाहिँ यसले इन्डिकेट दिन्छ। त्यसकारणले चाहिँ हामीले अलि क्लोजली हेर्नुपर्ने हुन्छ भने आज 2 घण्टाको भोल्युम हो यो। आजको भोल्युम चाहिँ पोजिटिभ नै छ। आज त्यसरी बढ्ने घट्ने चाहिँ एउटा शार्पली घटेको हैन, एउटा चाहिँ इन्ट्राडेमा अलिकति बाइ सेलिङ चाहिँ अलिकति धेरै चाहिँ बार्गेनिङ भएको हुनाले चाहिँ अलिकति लास्टमा चाहिँ घट्यो हैन। तर पनि अलिकति यसमा चाहिँ बायर र सेलर्स आज चाहिँ हाबी थिए, एभरेज भन्दा तल छ। यो भोल्युमले चाहिँ त्यति धेरै केही इन्डिकेट गर्दैन। अझै भोलिको दिनहरुमा हेर्नुहुन्छ भने अझै भोल्युम बढ्ने देखिन्छ, किनभने एउटा प्राइस एक्सन बनिसकेपछि एक्जिट भएर बसिरहेको ट्रेडरहरु, अलिकति भ्यालु इन्भेस्टरहरु, इभन इन्स्टिट्युसनल इन्भेस्टरहरु पनि इन्ट्री गर्ने हुन्छ। अब आरएसआईमा त एकदमै पोजिटिभ छ, 50 भन्दा माथि गएको छ। अलिकति आज चाहिँ झुकेको छ किनभने करेक्सन आएर हो। डाइभर्जेन्स हामीहरुले चाहिँ इन्डिकेटरहरु भनेको ट्रेन्ड फलो गर्न र एक्सट्रिमेसन नाप्न र डाइभर्जेन्स हेर्नलाई चाहिँ हामीले इन्डिकेटरहरु बढी हेरिन्छ। बाइ सेल रिकमेन्डेसन, बाइ सेल गर्ने भन्दा पनि यो चाहिँ एक्सट्रिमली कता जाँदैछ, ओभरसोल्ड छ कि ओभर बाउट छ कि, र चाहिँ यसको डाइभर्जेन्स मेन चाहिँ हेर्ने गरिन्छ। आरएसआईले पनि पोजिटिभ देखाएको छ भने एडीएक्सले पनि पोजिटिभ देखाएको छ। यो प्लस डी लाइन माथि गएर माइनस डी लाइन तल आयो भने यसले पनि पोजिटिभ संकेत गर्छ।
एमएसिडी लाइनले एमएसिडी को हिस्टोग्राम लाइनहरुले पनि एकदमै पोजिटिभ संकेत गरेको छ भने एमएसिडी लाइन र सिग्नल लाइनको दूरी बढ्दै छ। यो जति दूरी बढ्यो त्यति राम्रो हो, जबकि यो चाहिँ बाइ सिग्नल दिइसकेको छ। जिरो लाइन भन्दा तल भए पनि यो रिभर्सल पोइन्टहरुमा जिरो लाइन भन्दा तल नै हुन्छ एमएसिडी हिस्टोग्राम लाइन। अब हामी चाहिँ यो आवरली हेर्ने भने मैले यहाँहरुलाई भनिहाले अलिकति पोजिसनल ट्रेड लिने भने अब किन्दा हुन्छ र चाहिँ यहाँहरुले सर्ट टर्ममा चाहिँ छोटो चाहिँ स्विफ्ट ट्रेड गर्न चाहनुहुन्छ भने यसरी आज चाहिँ अब यो एरियामा किनेर यो एरियामा बेच्यो, अनि फेरि यो एरियामा किनेर यो एरियामा बेच्यो, भोलि फेरि यो एरियामा किन्ने बेला आउँदैछ। यो चाहिँ ट्रेन्ड लाइनको यसरी ट्रेन्ड लाइनको सपोर्ट हेर्नु होला, यसरी चाहिँ किनियो। र अलिकति माइनर डिग्रीमा हेर्ने हो भने लोअर हाई र हायर हाईको सिरिज बनिसकेको छ। सर्ट टर्ममा हेर्ने हो भने डाउ थ्योरी अनुसार हामी अलिकति बुलिस भइसकेका छौं। यद्यपि यो चाहिँ जुन ट्रेन्ड लाइन माथिबाट आएको ट्रेन्ड लाइन छ यसलाई काटेर गएर नयाँ हायर हाई बनाएपछि अझै हामी बुलिस हुने गर्छौं र चाहिँ यो ट्रेन्ड लाइनलाई मेन हेर्नु होला। अबको रेसिस्टेन्ट भनेको यो ट्रेन्ड लाइन हुन्छ जुन 2115 देखि 2120 यो एरियामा छ। यो ट्रेन्ड लाइन लगभग तोड्छ पनि, किनभने अहिलेको हाम्रो चाहिँ यो सिडी रेशियो यसमा पनि पोजिटिभ संकेत छ र मौद्रिक नीति पनि अलिकति पोजिटिभिटी क्रिएट गर्ने खालको आउने भन्ने कुरा छ र चाहिँ निक्षेपहरु बढिरहेको। अब मार्केटमा चाहिँ दुई थरी कुरा छ, एउटा चाहिँ निक्षेप कर्जा प्रवाह नगरेर निक्षेप मात्रै सङ्कलन गरेको सिडी रेशियो घटाएर देखाएको, अथवा चाहिँ अलिकति यो नेचुरल नभएको भन्ने कुरा तर्क आएको छ। तर हामीले चाहिँ जे तथ्यले देखाएको छ त्यसलाई विश्वास गर्ने हो र हामीले चाहिँ मौका सोध्ने। हाम्रो सर्ट टर्मको लागि त्यति धेरै सोच्नुपर्ने आवश्यकता छैन। लङ टर्म इन्भेस्ट गर्ने भने धेरै सोच्नुपर्ने हुन्छ, तर सर्ट टर्ममा चाहिँ जे कुराले जस्तोसुकै कुराले होस् मार्केटमा पोजिटिभनेस आउँदैछ भने हामीले पोजिसन लियो, द्याट्स इट। र अब 1 आवरको त अब आरएसआई पनि अलिकति झुकेको छ, किनभने यो 1 आवरमा सर्ट टर्ममा ओभरबाउट भएको थियो र चाहिँ यो यसरी चाहिँ हामीलाई चाहिँ किन्ने अवसर दिँदैछ। र चाहिँ आजको दिनमा तपाईहरुले चाहिँ अलिकति सर्ट टर्ममा सेल गर्छु भन्नुहुन्थ्यो भने यो जुन यो हिस्टोग्राम बारहरु गर्दा नै तपाईहरुले चाहिँ हल्का सेल गरेको भए फेरि सपोर्टको एरियामा बाइ गर्न सक्नुहुन्थ्यो। यो चाहिँ सर्ट टर्मको लागि भयो। र हामीले चाहिँ अब वीकली हेरौं। वीकली चाहिँ मैले अस्तिको हप्ता भनेको थिएँ तपाईहरुलाई, यो जुन प्यारालल च्यानल छ यो च्यानलमा बगिरहेको छ, सपोर्ट एरिया हो। यो चाहिँ तोडेर गए पनि एउटा मात्रै क्यान्डलले चाहिँ फिक्स गर्न मिल्दैन, अर्को क्यान्डलले चाहिँ फिक्स गर्नुपर्छ, भ्यालिड गर्नुपर्छ भनेको थियो। आज यो हप्ताको क्यान्डलले इनभ्यालिड गरेको छ। यो मतलब के हो भन्दाखेरि यो जुन प्यारालल च्यानल छ यो ब्रेक भएको छैन, यो भ्यालिड छ। प्यारालल च्यानल भ्यालिड छ, यो भित्र गर्ने क्यान्डल बनेको छ, यो पोजिटिभ हो। र यसरी चाहिँ सपोर्टको एरियामा बुलिस क्यान्डल बन्छ भने मिडल ब्यान्डसम्म चाहिँ यात्रा हुन्छ, जुन 2300 हो। यसलाई काटेर गयो भने चाहिँ 2500-2600 को हाम्रो टार्गेट हुन्छ। र हामीले चाहिँ मैले भनिहालेँ इन्डिकेटर भनेको यो एक्सट्रिमली ओभरबट र ओभरसोल्ड नाप्ने र डाइभर्जेन्स हेर्ने मात्रै हो। यसले बाइ सिग्नल दिन्छ एकदमै लेट हुन्छ भनेर चाहिँ मैले भनिहालेँ। र भोल्युमले चाहिँ बिस्तारै स्लाइटली इन्क्रिज छ, यो पनि पोजिटिभ हो। र चाहिँ अब यो आरएसआई चाहिँ बिस्तारै फर्किँदैछ। यसले चाहिँ एउटा चाहिँ न्युट्रल जोनमा गएर 50 भन्दा माथि जान्छ, प्राइस धेरै माथि जान्छ, हामीलाई चाहिँ किन्न लेट भइसकेको हुन्छ। तसर्थ मैले त्यही कारणले भने यो लागि इन्डिकेटर हो, यसलाई चाहिँ सही तरिकाले सदुपयोग गर्नुपर्छ। यद्यपि आरएसआईबाट एकदमै पोजिटिभ छौं इभन वीकली। र हामीले चाहिँ एमएसिडीबाट पनि पोजिटिभ छौं, हिस्टोग्राम बारहरु पनि घट्दैछ र यो एमएसिडी लाइनले सिग्नल लाइनको दूरी पनि घटाउन खोजिरहेको छ। त्यसबाट पनि हामी पोजिटिभ भयौं भने यो एडीएक्स लाइनले पनि हामीलाई पोजिटिभ संकेत देखाइरहेको छ। जुन माइनस डी लाइन तलतिर घट्दैछ, यसले चाहिँ सेलर्सहरु अब कमजोर भएको र प्लस डी लाइन माथितिर जाने बायर्सहरु हाबी हुन लाग्यो। अब हिस्टोग्राम बार यो चाहिँ एडीएक्स लाइन भनेको एभरेज हो, माइनस डी लाइन र प्लस डी लाइनको एभरेज लाइन हो। यो चाहिँ बिस्तारै चाहिँ घट्ने हुन्छ, जब चाहिँ प्लस डी लाइन माथि गएर एडीएक्स लाइन यसरी ट्रेन्डिङ हुन्छ, हामी एक्सट्रिमली बुलिश हुन्छौं। र अब विभिन्न सब इन्डेक्स हेरौँ मित्रहरु कस्तो छ, अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था के कस्तो छ, यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अबको कस्तो लय चाहिँ देखिन्छ भनेर हामीले हेरौँ त। अब बैंकिङ पनि एउटा चाहिँ राम्रो सेटअप देखिएको थियो, जुन चाहिँ यो क्यान्डलहरुको चाहिँ सपोर्ट एरियामा आएर मार्केट बढ्न सुरु गरेको थियो। र चाहिँ अब यसरी चाहिँ एउटा जुन रेसिस्टेन्स तोडेर गएर यही माथि स्टेबल भएको छ। अबको हाम्रो यसको सपोर्ट भनेको 1350 हुन्छ भने अबको रेसिस्टेन्ट यो ट्रेन्ड लाइन हुन्छ 1400। यो ट्रेन्ड लाइन तोडेर जान्छ भने राम्रो चाहिँ एउटा पिक लिने चाहिँ देखिन्छ। र अकुमुलेसन डिस्ट्रिब्युसन के भएको छ भनेर हेर्नुहुन्छ भने यसमा डिस्ट्रिब्युसन सकिसकेको छ। अब हुने भनेको अकुमुलेसन हो। अकुमुलेसन भन्नाले अब धेरै
बढेर वात्तै जाने हैन कि केही समय चाहिँ अकुमुलेसन हुन सक्छ बढेर पनि जान सक्छ तर घटेर जाने चान्स अत्यन्तै कम छ अब हुने भनेको कि त साइडवेज हो कि त बढ्ने नै हो यसले चाहिँ यसरी देखाएको छ आरएसआईहरुमा डाइभर्जेन्स यसमा पनि यो सर्ट टर्ममा र अब हामीले चाहिँ डेभलपमेन्ट बैंक हेरौँ है त है डेभलपमेन्ट बैंक हेर्ने हो भने डेभलपमेन्ट बैंकको अस्तिको दिनमा यो जुन इन्टरनल ट्रेन्ड लाइन भन्छ यस्तो ट्रेन्ड लाइनलाई जुन चाहिँ बीचबाट आएकोलाई चाहिँ इन्टरनल ट्रेन्ड लाइन भनिन्छ यो ट्रेन्ड लाइन यसरी घट्दै गर्दाखेरि यसलाई रेसिस्टेन्ट बनाएर तल आएको थियो फेरि यसलाई तोडेको छ यो पोजिटिभ संकेत हो र एउटा चाहिँ हाम्रो क्यान्डलस्टिकको सपोर्ट जुन यो 3450 को एरियामा थियो यसलाई चाहिँ अब सपोर्ट बनाउँछ यसलाई किनभने तोडेर गइसकेपछि यो सपोर्ट बन्छ र अबको हाम्रो रेसिस्टेन्ट भनेको यो पहिलाको स्ट्रङ क्यान्डलस्टिक प्याटर्नहरुबाट चाहिँ बनेको रेसिस्टेन्ट यो 3900 चाहिँ देख्ने रेसिस्टेन्ट हुन्छ र यसरी माथिबाट आएको ट्रेन्ड लाइन पनि छ यो पछि हामीले विश्लेषण गर्छौं अहिलेको लागि यो 3900 को एरिया चाहिँ स्ट्रङ रेसिस्टेन्ट हुन्छ यसको यसबाट पनि डिस्ट्रिब्युसन सकिसकेको छ पहिला यसरी अकुमुलेट भयो यसरी अकुमुलेट भएर यो अकुमुलेट भएर चाहिँ माथि पिक लियो यसलाई चाहिँ फेरि घटेर अब डिस्ट्रिब्युसन छ अब हुने भनेको यसमा धेरै घट्ने देखिन्न र चाहिँ यसमा पनि अलिकति अकुमुलेसन सुरु भएको देखिन्छ र हामीले चाहिँ फाइनान्स हेरौं फाइनान्समा अलिकति अकुमुलेसन सकिएको सरी डिस्ट्रिब्युसन सकिएको छैन है यसमा माइन्ड नगर्नु होला तपाईहरु नरिसाउनु होला यसमा ट्रेड लिने हो भने फाइदा छ सर्ट टर्ममा चाहिँ तपाईहरुले कमाउन सक्नुहुन्छ यही सेक्टरमाथि पनि जान सक्छ तर केही चाहिँ खेलाडीहरु यसबाट निस्किन बाँकी छ भनेर अकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले देखाउँछ यसरी चाहिँ हेड एन्ड शोल्डर प्याटर्न बनेर यसरी मार्केटमा साफ फल आएको थियो यद्यपि यो चाहिँ जुन क्यान्डलस्टिक प्याटर्नको सपोर्टमा चाहिँ रेस्पेक्ट गरेर मार्केट फर्केको थियो यसले अहिलेको लागि सर्ट टर्मको लागि पोजिटिभ छ तपाईहरुले ट्रेड लिन सक्नुहुन्छ तर यसमा चाहिँ लङ टर्मको लागि नफस्नु होला पहिल्यै पनि लङ टर्मको लागि हैन किनभने म किन भन्छु भन्दाखेरि यसरी अकुमुलेसन फेज भयो एउटा पिक लियो पिक र पिक भइसकेपछि जो सानो थियो निस्क्यो तर हाई भोल्युममा ट्रेड गर्ने ट्रेडरहरु चाहिँ स्टिल तिनीहरुको चाहिँ डिस्ट्रिब्युसन अझै सकिएको छैन यो चाहिँ अलिकति क्लोजली हेर्नु होला तपाईहरुले चाहिँ यसको यहाँ मैले देखाइहाले इन्डिकेटर लगाएर किनभने यसको जुन अकुमुलेसन भयो यो अकुमुलेसन जुन अकुमुलेसनको फेज हो यसरी अकुमुलेसन फेज सुरु भइसकेपछि यो एरियामा चाहिँ यो पिक लियो र डिस्ट्रिब्युसन अलि शार्पली जस्तो अरुको सिट अघि मैले डेभलपमेन्ट बैंक र कमर्सियल बैंकको देखाएँ त्यसरी चाहिँ यसको डिस्ट्रिब्युसन भएको छैन यद्यपि सर्ट टर्ममा चाहिँ राम्रो छ अब हाइड्रो पावर हेरौं हाइड्रो पावरको पनि हाइड्रो पावर हेर्नुहुन्छ भने जुन यो प्यारालल च्यानल टाइपको यो प्यारालल त हैन यो ट्रेन्ड लाइन नै हो प्यारालल च्यानल टाइपको चाहिँ यो तोडेर गएको छ यसले पोजिटिभ संकेत गर्छ यसरी शार्प फल आउनुको कारण के थियो भन्दाखेरि मित्रहरु जुन यसरी चाहिँ डिस्ट्रिब्युसन नसकिसकेको कि यो एरियामा चाहिँ एउटा संकेत देखिएको थियो त्यसकारणले चाहिँ फल आयो अहिलेको अलिकति माइनर डिग्रीमा यो स्मल टाइम फ्रेममा चाहिँ अब बिस्तारै चाहिँ अकुमुलेसन सुरु हुन लागेको फाइनान्समा पनि भनेर चाहिँ देख्न सकिन्छ यद्यपि कुनै कम्पनीहरु अलिकति रिस्कियर छन् जति बेला पनि मार्केटमा चाहिँ अलिकति डाउनफल थोरै डाउनफल आए पनि ती कम्पनीहरु धेरै घट्न सक्छन् यसमा ट्रेड लिन चाहिँ ओके छ किनभने हाइड्रो र फाइनान्स भनेको ट्रेड लिनलाई हामीले चाहिँ धेरै हेर्ने गरिन्छ किनभने लो क्याप हुन्छ यिनीहरुमा चाहिँ सप्लाई कम छ र लिक्विडिटी पनि हाइड्रो पावरमा देखिन्छ पछिल्लो समयमा मार्केट घट्दै गर्दा पनि लिक्विडिटी अलिकति देखिन्छ फाइनान्समा भन्दा पनि हाइड्रोमा लिक्विडिटी देखिन्छ र चाहिँ यसले चाहिँ अहिलेको सर्ट टर्ममा चाहिँ राम्रै संकेत गरेको छ तर हेरौं भोलिको दिनमा यो रेसिस्टेन्स तोडेर गयो भने अझ हामी पोजिटिभ हुन्छौं तपाईहरुले चाहिँ ट्रेड लिने भने यो रेसिस्टेन्स तोडेर गयो भने चाहिँ ट्रेड लिन सक्नुहुन्छ है त अब हामीले अर्को हेर्ने भने लाइफ हेरौं लाइफ इन्स्योरेन्स पनि पोजिटिभ नै देखिएको छ पछिल्लो समयमा जुन यो एरियाको चाहिँ एउटा क्यान्डलबाट सपोर्ट लिएर फर्केको थियो यो फर्किसकेपछि अहिलेसम्म यो ट्रेन्ड लाइन स्ट्रङली नै गइरहेको छ यो भनेको अब एउटा रेसिस्टेन्टको एरियामा आएर अड्केको रहेछ आज है यो रेसिस्टेन्ट तोड्नु पर्ने हुन्छ भोलिको दिनमा यो भन्दा माथि गएर माथि स्टेबल हुने चाहिँ संकेत देखाउँछ भने पोजिटिभ हुन सकिन्छ अब नन लाइफ हेरौं मित्रहरु नन लाइफ मात्रै हेरे है त है भिडियो लामो भयो नन लाइफ पनि पोजिटिभ नै छ ओके यो एरियाबाट चाहिँ माथि गएको थियो सपोर्टको एरियाबाट हैन
यो जुन रेसिस्टेन्ट अबको 8450 हुने गर्छ यसलाई माथि तोडेर माथि बस्यो भने यसमा पनि पोजिटिभ हुन सकिन्छ अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने यसमा डिस्ट्रिब्युसन सकिसकेको छ बिस्तारै अकुमुलेसन सुरु छ भने अब म्यानुफ्याक्चरिङ हेरौँ है म्यानुफ्याक्चरिङमा पनि यसको डिस्ट्रिब्युसन सकिसकेको छ अकुमुलेसन सुरु छ यो ट्रेन लाइनलाई काटेर गइसके पछाडी अहिलेको सर्ट टर्ममा राम्रो छ अबको यो आज चाहिँ रेसिस्टेन्टमा हिजो पनि रेसिस्टेन्टमा रोकिएको थियो भने आज पनि त्यसलाई तोडेर जान सकेको छैन है अब हुन्छ त मित्रहरू अरु अदर सेक्टरमा हेर्ने भने पनि ठिकै छ अदर सेक्टरमा पनि ओके अदर सेक्टरमा आयो अब फेरि डाउन ट्रेन्ड आयो भने चाहिँ यसमा धेरै साथ फल आउने देखिन्छ तर पनि अहिलेको अवस्थामा चाहिँ यो रेसिस्टेन्समा तोडेर माथि गइसकेको छ यो रेसिस्टेन्ससम्म चाहिँ रिटेस्ट गर्न आउँछ भने यो एरियामा चाहिँ बाइ गर्न सक्नुहुन्छ हस्त मित्रहरू अब अरु सेक्टरहरुको बारेमा पनि जान्नु मन छ भने यहाँहरुले चाहिँ कमेन्ट गर्नु होला यदि यो भिडियो यहाँहरुलाई मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नभुल्दिनु होला हस्त धन्यवाद